अलि अस्ति नै बजार गएको बेला यसो चिया खान मन लाग्यो अनि एउटा होटेलमा छिरेको। त्यसपछि हजुरलाई के सेवा गरौँ दादा भनेर भनिन्। अनि त्यस दिन चिया खाएर आएँ। फेरि अर्को पटक जाने बेलामा दारी सारी फाल्न भ्याइएन। अब आफ्नै दारी त हो, आफ्नै अनुहार हो, के फालिरहनु, भ्याइँदा नि भ्याइया छैन भनेर दारी लटरम्मै थियो। त्यस्तै गएको। फेरि पनि चिया खान मन लाग्यो, यसो त्यहीँ पस्छु त भनेर चाहिँ पसेको। ल अस्ति दादा भन्ने त आप त हजुरलाई के सेवा गरौँ र अङ्कल पो भन्छी बा। अब यो दादाबाट अङ्कलमा पुर्याउने यो दारी किन पालिरहनु हो? यो उमेरमै यतिका चाहिँ उतार चढाउ ल्याउने यो दारी किन पालिरहनु हो भनेर आप त खुइल्याउँछु भनेर लाछु। हेर्नुहोस् अब दारी फाल्ने यस्तो पालेर काम रहेनछ।